आदरणीय दर्शकबिन नमस्कार। आज हामी समय सन्दर्भका लागि कुराकानी गर्न गइरहेका छौँ। हामीसँग यस्तो पात्र हुनुहुन्छ जसले जिन्दगीमा धेरै आरोह अवरोह परिस्थितिहरूको सामना गर्दै आफूलाई एउटा उच्च स्थानमा राख्न सफल हुनुभएको छ। र अझ म भन्न चाहन्छु, नेपाली महिलाहरूको एउटा गर्वको चाहिँ पात्र हुनुभएको छ। 1957 पूर्वी नेपालको धरान फुर्सेमा जन्मिनुभएकी प्राध्यापक डाक्टर मीना सिंह खड्का बाल्यकालमा समाजसेवाकी अनुकरणीय आदरणीय व्यक्तित्व मदर टेरेसाको छत्रछायामा हुर्किँदै नेपालदेखि अमेरिका हुँदै आफूलाई अव्वल दर्जामा राख्दै महिला सम्बन्धी विषय र कल्चर सम्बन्धी विषयमा दुईवटा पिएचडी गर्नुभएकी खड्का विश्वको चर्चित हार्वर्ड विश्वविद्यालयको मा अध्यापन मात्रै गर्ने नभएर दर्जनौँ अझ भन्दै गर्दा 3 दर्जनभन्दा बढी विश्वविद्यालयमा अध्यापन गराइरहनु भएकी उहाँ प्राध्यापक मात्र नभएर एउटा सामाजिक सेवामा सामाजिक क्षेत्रमा कार्यरत गर्नुभएकी व्यक्तित्व जसले अमेरिकाको सुख सहेल सुविधा सम्पन्न जिन्दगीलाई छाडेर विदाई गर्दै नेपालका लागि केही गर्छु भनेर महाविनाशकारी भूकम्पको लगत्तै फर्किनुभएकी प्राध्यापक डाक्टर मीना सिंह खड्काज्यूसँग स्विजरल्यान्डको सुन्दर क्लारुस कान्टोनमा अवस्थित यस पालन लेकको किनारमा तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ तालको कञ्चन पानी, यही किनारमा बसेर हामी आजको सन्देश सन्दर्भ सुरु गर्दैछौँ। म स्वागत गर्न चाहन्छु आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर मीना सिंह खड्काज्यूलाई आजको कुराकानीमा। कस्तो लागिरहेछ स्विजरल्यान्डमा तपाईँलाई? सोचेको भन्दा धेरै राम्रो। धरतीमा यदि स्वर्ग छ भने यो चाहिँ पक्कै हो धेरैले भनेको थियो। विश्वास त लाग्थ्यो फोटोहरू हेरेर, तर आज त साँच्चै यो स्वर्ग हो। तपाईँसँग कुराकानी अगाडि बढाउनुभन्दा पहिला जुन उद्देश्यले जुन कार्यक्रममा आउनुभयो त्यसको बारेमा म छोटो जानकारी लिन चाहन्छु। तपाईँ स्विजरल्यान्डको महिला फोरम एनआरएमको महिला फोरमले आयोजना गरेको कार्यक्रममा आफ्नो प्रस्तुतिका लागि आउनुभयो। कस्तो देख्नुभयो यहाँको महिलाको सहभागिता र उहाँहरूको आगामी दिनमा गर्न सक्ने क्षमताको बारेमा कस्तो अनुभव गर्नुभयो? आजभन्दा 7-8 वर्ष अगाडि मैले शुभ एल्मर लामाजीलाई मैले भेटेको थिएँ। त्यसपछि हामीले एकअर्कालाई कहिलेकाहीँ कुराहरू गर्न चाहिँ सक्थ्यौँ, मौका पायौँ। मैले सङ्घी भनेर उहाँलाई बोलाएँ, जुन गौतम बुद्धले महिलाहरू माझमा महिलासँग महिलाले भेटेर आफ्नै दुःख वेदना पोख्ने र विशेष त स्पिरिचुअल लाइफलाई सेयर गर्ने, फिलिङ सेयर गर्ने भनेर जुन भगवान् बुद्धले भन्नुभएको थियो र त्यो एउटा बनिसकेको थियो सङ्घ। सङ्घी सङ्घ भनेको पुरुषहरूको, सङ्घी भनेको महिलाहरूको। ती सङ्घीमा मैले एउटा पात्र भेटाएँ र मैले 5 जना छानेको छु मेरो जीवनको अन्तसम्ममा र 4 वटा चाहिँ उहाँको नम्बर आउँछ, अझै मैले एउटा बाँकी छ खोज्नलाई। र ती मेरा 5 सङ्घीमा चाहिँ एउटा चौथो हाम्रो एल्मर लामा हुनुहुन्छ, उहाँले बोलाउनु भयो यो मेरो एनआरएनको फोरमको चाहिँ महिला फोरमको म कोअर्डिनेटर भएकोले गर्दाखेरि मैले एउटा नौलो गर्न चाहन्छु। तपाईँको बारेमा धेरै सुनिसकेँ, यहाँ पनि सुनाइसकेँ, साक्षात तपाईँलाई यहाँ बोलाएर हामीले चाहिँ केही सिक्न चाहन्छौँ, केही सुन्न चाहन्छौँ। मैले भाइहरूलाई बहिनीहरूलाई भनिसकेको छु र समय छ भने आइदिनुहोस् भनेर भन्नुभयो। मैले पनि अब एउटा कलेजमा काम गर्दैछु, म गेट कलेजमा, त्यहाँ सबैसँग सल्लाह गरेर, किनभने हाम्रो कलेज चाहिँ स्विजरल्यान्डसँग पनि आबद्ध छ, यसै पनि बुझ्ने मलाई मौका चाहिँ पाउला कि भनेर मैले त्यो कारणले पनि सोचिरहेको थिएँ। तर महिलाकै लागि एउटा महिलालाई बोलाउँदाखेरि त्योभन्दा ठुलो गर्वको कुरा मेरो लागि केही पनि होइन। अझै बढी महिलालाई मैले चिन्ने मौका पाउँछु। स्विजरल्यान्डसम्म आइसकेको महिला दिदीबहिनीहरूलाई मैले चिन्दा उहाँहरू के गर्दै हुनुहुन्छ, किन अरू अरू देशमा बसेको महिलाहरूलाई यो मेरो 37
देश हो जहाँ मैले घुमेर जहाँ पनि अरू नै विषयले म गए भने पनि महिलालाई चाहिँ भेट्ने नेपालीहरूलाई विशेष के काम गर्दै हुनुहुन्छ कति पढेको यहाँ आउनु भएको छ कोसँग आउनुभयो किन धेरै जसो दुःख लाग्दो देशहरूमा उहाँहरू काम गर्न जानुहुन्छ अलपत्र परेर होइन यसो गऱ्यो उसो गऱ्यो पनि धेरै कहानी छ नि अब त्यसलाई दोहोऱ्याउने हामी नेपालीले अर्को नेपालीलाई भन्ने जरुरी छैन त्यो भइसकेको छ र अझै पनि हुँदैछ त्यस कारणले स्विजरल्यान्ड विषय मलाई एकदमै भित्र चासो थियो म यहाँ आएँ आउने बित्तिकै उहाँको बारेमा त मलाई थाहा थियो तर अरू अरू दिदीबहिनीहरूलाई भेट्दाखेरि मलाई यति गर्व लाग्यो यति मन पर्यो उहाँहरूको एकता सहभागिता र साथै उहाँहरूको श्रीमानले पनि उहाँहरूलाई साथ दिनुभएको दाजुभाइहरूले साथ दिनुभएको सम्पूर्ण एनआरएन एउटा परिवार नन रेसिडेन्स नेपाली इन स्विजरल्यान्ड भनेर जुन एउटा उद्देश्यले खोल्नुभएको छ मैले साँच्चै नै त्यो चाहिँ मैले पाएँ र म अति आभारी छु तपाईँ म फेरि तपाईँको शिक्षातिर फर्किन चाहन्छु उहाँको बारेमा भन्दाखेरि दुईवटा विषयमा पिएचडी गर्नुभएको छ र तपाईँले गरेको पहिलो पिएचडी महिलाको सशक्तिकरण सम्बन्धी थियो त्यो पनि साउथ एसियामा भएका सबै देशहरूमा हुँदैन जुन बेला तपाईँले त्यो पिएचडी गर्नुभयो जुन विषयमा महिलाहरूको बारेमा त्यति बेलाको महिलाहरूको स्थिति र अहिलेको महिलाहरूको स्थिति के छ साउथ एसियामा पहिलो प्रथम त म विषयमै जान्छु किनभने महिलाको विषय भन्दैमा ए भात पकाउने होला घर सफा गर्ने होला पुरुषलाई कसरी खुसी पार्ने होला होइन वुमेन स्टडिज हो मेरो वुमेन स्टडिज भनेको चाहिँ हाउ टु बी अ गुड वुमेन भन्ने मात्रै थियो नि त फेरि जहिले पनि पहिले चाहिँ वुमेन स्टडिज त थाहा थिएन होम इकोनोमिक्स होम साइन्स पढेर आएको महिलाहरू धेरै छन् र घर सम्हाल्ने पकाउने त्यस्तो मात्रै थियो एउटा धनी वर्गको महिलाहरूले चाहिँ पकाउन नजानेर घर सब मिलाउन नजानेर चाहिँ हाउ टु म्यानेज युर हाउस भन्ने किसिमको पनि थियो हुँदाहुँदै इकोनोमिक्समा गयो होम इकोनोमिक्स भन्न थाल्यो तर त्यो बाहेक अहिले पनि एउटा चलन छ जेन्डर वाइजमै बढी पढिरहेको छ महिला पुरुषको अब भनौँ न 1916 छ अहिले अब 2016 जेन्डरकै बढी कुरा आइरहेको छ अब इक्वालिटी नै भनिरहेको छ होइन प्लानेट 50-50 पनि भन्यो तर मलाई कस्तो लाग्छ भने त्यो बेलामा पनि त थियो नि एनाउन्स पनि नभएको त होइन पुरुषसँगै सहभागिता हुनलाई नि महिलाले सशक्तिकरण एउटा आफूलाई बलियो पार्ने किसिमको त्यो बेला नै थियो महिलालाई एजुकेसन दिने तर त्यो बाहेक पनि वुमेन स्टडिज भनेको चाहिँ एउटा नयाँ शब्द थियो वुमेन स्टडिज र त्यो एफिलिएसन चाहिँ फेरि सोसियोलोजी डिपार्टमेन्टसँग गर्नुपर्ने आफ्नै छुट्टै डिपार्टमेन्ट थिएन तर म चाहिँ अडेरै बसेँ र मैले झन् सबैभन्दा अलग यो कुरा सत्य हो सबैभन्दा अलग विषय इनसाइड वुमेन स्टडिज मैले आफ्नो के छाने भने कन्टेम्पोररी वुमेन्स मुभमेन्ट इन साउथ एसिया म साउथ एसियाको एउटा नेपालीको छोरी तर अरू मसँग हुने टाँसिएको गाँसिएको देशहरूसँग पनि उनीहरूको कस्तो हालत छ अलिअलि त मैले बङ्गलादेश र भारत त देखिसकेको थिएँ नि तर यो पढाइको आधारमा मैले अरू पनि देशमा हेर्ने देख्ने मौका पाउँछु कि भनेर मेरो प्रोफेसरसँग कुरा गर्दाखेरि यस यु क्यान डु इट भनेर अफगानिस्तान पाकिस्तान श्रीलङ्का भुटान टिबेट त्यहाँसम्म पनि मैले जाने मौका पाएँ त्यहाँको महिलाहरूको बारेमा सुने सिके देखे बसे र त्यही हो भनेपछि अहिले पनि त्यो बेला र अहिलेको बेलामा पनि महिलाहरूको अवस्था चाहिँ एकदमै क्षमतावान हो तपाईँको क्षमतावान हो तर मौका नपाएको किनभने छोरालाई चाहिँ स्कुल पढाउने हुनसक्छ यसको कारण चाहिँ यसो हो मैले अब भनौँ न साउथ एसियाकै एउटा छोरी भएर मैले के थाहा पाएँ भने र अरूले पनि हो भनेर चाहिँ त्यसलाई मान्नुभएको छ छोरा भनेपछि एउटा इन्सुरेन्स यसले मलाई पाल्छ भनेर खर्च गर्नु पऱ्यो अहिले भन्ने भयो छोरी चाहिँ अब जाने हो नि त अर्काको घरमा जाने उसले अर्काको घरलाई प्रिपेयर गर्ने बनाउने सफा गर्ने भनेपछि खालि त्यो छोरीलाई अलिअलि मात्रै ठिकठाक पारेर उतै गरोस् सिकोस् अनुभवले त्यो छोरीले सिक्छ भन्ने किसिमले चाहिँ धेरै पढाएन घर गृहस्थीमै लगायो यसले राम्रो कुचो लगाएर राम्रो खाना पकायो भने उसले अर्को परिवारलाई खुसी पाउनु सक्छ उता पनि त ज्वाइँ साहबले काम गरिहाल्छ नि भनेर चाहिँ छोरालाई बढी ध्यान दियो भन्नाले अवसरको कारणले गर्दा महिलाहरू पछाडि एकदम ठिक अवसरले गर्दा तर म यो प्रश्न गलत पनि होला होइन म गलत पनि बोले होला हो पुरुष प्रधान समाजका कारणले महिला पछाडि परेको भन्ने कुरा देखेको छ
तर कतिपय ठाउँमा के भनिन्छ भने महिलाकै कारणले महिलाहरू पछाडि परिरहेछन् भन्ने एउटा साउथ एसियाको हिसाबमा हेर्दा देखिन्छ के यो साँचो हो एकदम साँचो एकदम साँचो 100% साँचो अर्काको देशमा किन जाने अर्काको कुरा किन गर्ने हाम्रै नेपालीभित्रको कुरा गरौँ हाम्रै नेपाली महिलाहरू पनि चाहिँ चारजना भेट्यो कि पाँचौँ नआएको बेलामा पाँचौँको कुरा गर्न चाहिँ सिपालु त्यो चाहिँ एकदमै बन्द गर्छ सायद यहाँ पनि त्यो रोग लागिसकेको होला त्यसलाई कन्टेजियस भन्छ सरुवा रोग कन्टेजियस जो त्यहाँ आएको हुँदैन अब पाँचजना साथी मिलेर गाँसेर बस्ने सिनेमा हेर्न जाऊ है भन्ने टाँसेर सिनेमा हेर्न गएर रेस्टुरेन्टमा गयो भने एउटा छुट्यो भने चाहिँ त्यो आएन भन्दैमा किन आएन भनेर आफ्नै इमेजिनेसनको चक्कर बढी चल्छ त्यो महिलाहरूको विचारलाई त्यो चाहिँ हामीले बन्द गर्नु पऱ्यो किन आएन काम पऱ्यो कि बच्चाले आउनु दिएन कि केही पो भयो कि भनेर त्यता राम्रोपट्टि नगएर अर्कै अर्कै विचार गर्न थाल्छौँ हामी वी सुड स्टप दिस हामीले गर्नु हुँदैन अरूले पनि गर्छ अरू देशको महिलाले पनि गर्छ तर विशेष हामी नेपाली हामीले मल्यो हौँ म तपाईँलाई तपाईँ अस्ति कार्यक्रमको दिन एउटा शब्द एउटा वाक्य तपाईँले भन्नुभएको थियो कसले के भन्छ त्यो कुरालाई छोड्नुहोस् म के गर्छु त्यो कुरालाई प्राथमिकता दिनु एकदम म तपाईँलाई तपाईँले उठाइ पनि हाल्नु हो महिलाहरू केही कारणले पनि अलिकति महिलाहरू पछाडि परेका छन् जो केही गर्छु भन्ने महिलाहरू तपाईँ अहिले जुन ठाउँमा हुनुहुन्छ तपाईँले वास्तवमै त्यही एउटा कुरालाई प्राथमिकता राखेर आज यो ठाउँमा उभिनु भएको छ ती महिलाहरूका लागि एक दुई तिन केही गर्नका लागि के गर्नुपर्छ सबैभन्दा पहिले मिल्न पर्यो महिलाले आफूलाई भाग बन्ड लाउनु भएन आफैले सर्वप्रथम त मैले अस्ति एक दुई तिन मात्रै होइन एक दुई सात पनि सायद जाला त्यहाँ पहिले त हामी एउटा छोरी मैले अस्ति पनि भनिसकेको छु फेरि दोहोऱ्याउन चाहन्छु यो कुरा पहिले हामी एउटा छोरी त्यो छोरी एउटा जातमा जन्मेको हुन्छ बाहिर गएर पनि उसले त्यो जातीयतालाई नै कन्टिन्यू गरिराख्नु पर्छ त्यस्तै किसिमको चाहिँ परिवारमा यो अरूसँग बिहा गर्ने भन्ने धेरै चलन छैन यदि अब भनौँ न अरू अरू कारणले बाहिर गएर उसले गर्छ तर परिवारसँगै बिहा त्यस्तै परिवारसँग बिहा गरेर एउटा जातिमा उबाडिन्छ त्यसपछि बाहिर आएपछि केही गर्न चाहन्छु भनेर एउटा लिडरसिपै लिने हो भने फेरि त्यो एउटा पार्टीमा जान्छ नेपालमा त्यो चाहिँ छ अर्को रोग पार्टीमा जान्छ पार्टीबाट त्यसपछि उसले अब जनजाति जाति पार्टी त्यो महिला आमा दिदी त्यो भन्दा बिचरा त टुक्रिँदै खासमा त एउटा महिलाको अस्तित्व नै म को हुँ भन्ने छक्क परेर बसिरहेको हुन्छ कमजोर बनाउँदै गइरहेको हुन्छ कहिले कुन बेला कता के भन्ला म कसरी अरूलाई खुसी पार्नु यो चाहिँ जन्मेदेखि नै त्यो महिलाको एउटा बानी र त्यस्तै प्र्याक्टिसले पनि हामी चाहिँ हुर्केको छौँ कसरी खुसी पारौँ तरकारी मिठो भयो कि भएन मलाई चिन्ता उसको उसले मिठो भन्छ कि भन्दै मलाई थाहा छैन मिठो भन्दैन कि भन्ने भयो नेगेटिभ बढी भयो अब म तपाईँको व्यक्तिगत जीवनतिर जान चाहन्छु हुन तपाईँका पहिला भएका अन्तर्वार्ताहरू मिडियामा आएका कुराहरूले तपाईँको मदर टेरेसासम्मको तपाईँको यात्रा र बाराको मामालाई भेट्ने तपाईँको संजोग भनौँ त्यसका बारेमा पनि कुरा मिडियाहरूमा आइसकेका छन् तर छोटोमा हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् तपाईँ मदर टेरेसाको समीपमा कसरी पुग्नुभयो र बाराको मामासँग आफ्ना कुरा राख्ने मौका कसरी पाउनुभयो छोटोमा बताइदिनु मदर टेरेसासँग त मेरो बुवाले लानुभयो त्यो सबैलाई थाहा छ तैपनि म भन्न चाहन्छु सानोमा मेरो गाउँमा म जन्मेको गाउँमा स्कुल थिएन र बुवाले चाहिँ मदर टेरेसासँग भलन्टियर काम धेरै गरिसक्नु भएको थियो कलकत्तामा र मेरो सानो एउटा छोरी छ उसलाई पढ्न मन लाग्छ भन्दाखेरि चाहिँ इन्डिया जाने हो मसँग भनेर भन्दा कहिले बुवा घर आओस् भने पर्खेर बस्ने एउटा नानी होइन खुसी भएर बुवासँग हात समातेर गएँ तिन दिनको यात्रा आधी हिँडेर आधी बसमा आधी रेलमा पनि चढ्न पाएँ रमाइलो भयो अनि मदरसँग बसेँ उहाँले पढाउनु भयो मौका दिनुभयो माया पनि गर्नुभयो उहाँसँग अरू कुरा पनि सिकेँ सानोमा धेरै कुरा थाहा थिएन पछि सिक्दै गएँ अहिले म भाग्य मानिरहेछु र काम गर्दा गर्दा अमेरिका पुगेँ मेरो पढाइ सिद्धियो र साउथ एसियनकै एउटा एक्सपर्टको रूपमा मलाई चाहिँ हेर्छ मलाई अझै सिक्न बाँकी छ म एक्सपर्ट भन्दिनँ आफूलाई धेरै कुरा मैले सिक्न बाँकी छ तर उहाँहरूले चाहिँ व्हाइट हाउससम्म पनि एउटा स्पेसली वुमेन्सको लागि एक्सपर्टकै रूपमा चाहिँ सात आठवटा छ अहिले अरूहरू पनि अनि उहाँहरूको बिचमा मलाई गर्नुभएछ र उहाँको सेकेन्ड यो जुन इलेक्सन थियो 2014 त्यो इलेक्सनमा चाहिँ एउटा साउथ एसियन एक्सपर्ट मेरो फेरि अचम्मको कहानी छ मेरो छिमेकी मिट रम्नी बोस्टनमा ठ्याक्कै नेक्स्ट डोर मिट रम्नी उहाँको प्रतिद्वन्द्वी फेरि ओबामा
तर म नजिक भएकोले गर्दाखेरि म पार्टी साटीको त होइन तर त्यो एक्सप्लोरेटिसको रूपमा चाहिँ त्यहाँ गएँ. बोलाउनु भयो मलाई मिसाल ओबामाले नै. म नेपाल हुँदाखेरि नै उहाँले मलाई फोन गर्नुभएको थियो. यो मेरो गेट कलेज जाममा थिएँ बसेर यो भगवान् बुद्ध वैशाख पूर्णिमाको दिन उसै बुद्धको भगवान्को कथा भनिरहेको थिएँ मैले. भगवान् बुद्ध कसरी जन्मिनु भयो के हो कसो भन्दै थिएँ. फोन आयो रिसेप्सनमा. फोन आउँदाखेरि आतिनु भयो हाम्रो त्यहाँको रिसेप्सन. एकजना मिसाल भन्नेले फोन गर्यो भनेर भनेर दौडेर आयो. अनि म नि त्यस्तो मिसाल कति स्टुडेन्ट कति स्टुडेन्ट मेरो लागि पनि आश्चर्यको कुरा थियो. पछि बस मिसाल ओबामा मिना हाउ आर यु भनेर भन्यो. किन अनि खुसी लाग्यो म भन्नुभयो. म पनि एकछिन र कस्तो कस्तो भयो के अनि किन गरेको भनेर लागेको थियो. अनि पछि थाहा भयो अब आफ्नै त्यो छ मेरो आफ्नो करस्पोन्डेन्स उहाँसँग. अनि म सिधा चाहिँ उहाँसँग भेटघाट गर्ने मैले मौका पाएँ. अनि पछि उहाँको इलेक्सनमा पनि सायद मैले गर्दाखेरि राम्रो भयो राम्रो भयो. ती दुइटै फरक व्यक्तित्व. एउटा समाजसेवामा अनुकरणीय लिने नाम मदर थेरेसा, अर्को संसारको शक्तिशाली देशको राष्ट्रपति भारतको बाबा. उहाँहरूको दुईजनाबाट तपाईँले सिकेको कुरा भन्नाले तपाईँ के अनुभव गर्नु खास के कुराले यिनीहरू एकजना शक्तिशाली राष्ट्रपति बन्न पुगे र एकजना अनुकरणीय समाजसेवी बन्न पुगे के कुराले छोयो तपाईँ? यो प्रश्न मलाई एकदमै मन पर्यो एकदमै मन पर्यो. थ्याङ्क यू. मदर टेरेसासँग मैले सिकेँ भन्ने चाहिँ त्यति बेला जब थिएँ उहाँसँग सिकेँ जस्तो लागेको थिएन. किन सानै थिएँ नि त. तर 19-20 वर्षसम्म बस्दाखेरि जब म फर्केर आएँ अनि मैले गरेको कामहरू मैले सोचेको चिजहरू त उहाँबाटै सिकेको कुरा मैले अप्लाई गरिरहेको थिएँ नि त. अनि सबैले चाहिँ मलाई भन्थ्यो तिमीले अरूलाई माया गर्छ किनभने उहाँबाट सिकेको. तिमीले चाहिँ यस्तो गरिबहरूलाई केही दिन चाहन्छ गरिबहरूको लागि लुगाहरू किनिदिन्छौ आफूलाई किन्दैनौ यस्तो गर्छ उस्तो गर्छ भन्थ्यो मान्छेहरूले राम्रो कुराहरू. अनि पछि मैले थाहा पाएँ तिनवटा मात्रै साडी भएको एउटा विदेशी महिला त्यत्रो भारतमा बसेर आफूसँग केही पनि नभएको सायद मैले उहाँसँग केही राम्रो कुरा सिकेँ कि होइन. धेरैमा किन बाँच्ने थोरैमा पनि त मान्छे सुखी भएर बाँच्न सक्छ. उहाँ झन् भगवानै भएर चाहिँ आज मान्न थालिसकेको छ मान्छेहरूले त्यो छँदैछ. उहाँ त मेरो जीवनको हरेक मेरो रगतको थोपा थोपामा उहाँको आशीर्वाद छ त्यो त म मान्छु. मेरो आमा नभएको भए सायद म हुने थिइनँ होला यस्तो. र मेरो बुवा आमा पनि मेरो आफ्नो पनि त्यस्तै अलिअलि हुनुहुन्थ्यो. र हुँदा हुँदा गर्दा गर्दा अमेरिकासम्म पुगेँ. अब भइहाल्यो अब बराक ओबामाको कुरा. लिडरसिप हाउ टु बी अ लिडर. आई डोन्ट वान्ट टु से गुड अर ब्याड डजन्ट म्याटर. राम्रो कि नराम्रो उहाँको विषय हो. त्यो अरूले डिसिजन गर्ने हो र डिसाइड गर्ने हो जजमेन्ट गर्ने हो. म त्यो क्याटेगोरीमा छैन. एउटा ठुलो मान्छेलाई विश्वकै ठुलो मान्छेलाई राम्रो नराम्रो भन्ने म एउटा सानो मान्छे हुँ. तर लिडरसिप एउटा छुट्टै परिवारमा जन्मेर सिङ्गल मदरबाट हुर्केर एउटा भनौँ न कलर्ड मान्छे कसरी चाहिँ त्यहाँ हुन्छ. अब हार्वर्डमा उहाँ पढ्नुहुन्थ्यो त्यति बेलासम्म उहाँ लिडर हुनुहुन्न थियो. उहाँले पनि कतिपय नराम्रो कामहरू एउटा टिनेजरले गर्छ यता गाँजा साँझा खाने यताउता उहाँले पनि गर्नुभएको छ. उहाँको कथामा छ भनेको छ. तर पछि हुँदा हुँदा त्यो परिवेशको मान्छे एउटा एक्कासी त्यति धनी पनि होइन तर एक्कासी मान्छेको प्रिय हुन जानुभयो मन पराउनु जानुभयो. लिडरसिप त्यो इन्जेक्सन लाएर हुने कुरा होइन. बट ही इज अ ट्रु लिडर द्याट आई नो. लिडरसिप एकचोटि बोलेपछि 20 मान्छेले चुपचाप सुन्नुपर्ने त्यो चाहिँ मैले देखेँ. हे म्यान भन्ने बित्तिकै डजन्ट म्याटर हाउ बिग म्यान इज देयर. तपाईँको जीवनको केही आरोह अवरोह बारेमा हामीले कुराकानी गऱ्यौँ. अब तपाईँले गरेका कुराहरूतिर भनौँ तपाईँले गरेका कामहरूतिर जान चाहन्छु. हुन त तपाईँ अमेरिकामा बसेर पढाउँदै गर्दा धेरैचोटि नेपाल जाने आउने गर्नुभयो होइन. गाउँ पुग्ने पनि गर्नुभयो आफ्नो अध्ययनको सिलसिलामा अथवा आफ्ना विद्यार्थीहरू लिएर गएर. 81 अचानक अमेरिकाको त्यस्तो जिन्दगी अनि महिनाको एकचोटि नेपाल पुगेर फर्किन सक्ने अवस्थाको मान्छे अझ तपाईँको कमाइकै हिसाबले पनि सायद हप्तामा एकचोटि नेपाल अमेरिका गर्न सक्ने मान्छे के कुराले छोएर सबै कुराहरू म छोडेर अब म नेपाल बस्नुपर्छ भन्ने भनायो तपाईँलाई? अमेरिकामा हुँदा जब भनौँ न 2015
2015 भुइँचालो आयो मेरो त्यो घरको वातावरण यस्तो भइसकेको थियो कि नेपालमा जे हुन्छ यसलाई थाहा छ भन्ने एउटा 20% मात्रै थाहा भए पनि अरूलाई चाहिँ यस्तो भइसकेको थियो त्यो एरियामा भनौँ न अब हार्वर्ड युनिभर्सिटीमै भनौँ अरूहरूलाई मान्छेलाई जसले चाहिँ नेपालको बारेमा जान्ने एउटा इच्छा हुन्छ उसले चाहिँ मलाई नै सोध्थ्यो र भुइँचालो भएछ यसो गएछ उसो गएछ यस्तो भयो उस्तो भयो भन्ने एउटा लिडरसिप जस्तै मलाई सम्झिन्थ्यो तर मलाई थाहा छैन भने चाहिँ म हिचकिचाउँदिनँ जुन कुरा मलाई थाहा छैन आई डोन्ट नो र कुन व्यक्तिलाई पनि थाहा छ उहाँलाई पनि मैले भनिदिन्थेँ तर यो बेलामा जब भयो 24 आवर्स म चाहिँ एकदमै फेसबुकमा भए सबैले चाहिँ त्यही त हो नि त्यहीबाट त हामीलाई बढी थाहा भयो अनि फेसबुकमा ढलिरहेको देखाउँछु देखाउँछ त्यो गर्छ त्यो गर्छ मैले भने म के गरिरहेको छु यहाँ त्यो मरिरहेको बच्चाहरूलाई जब खाल्टोबाट निकाल्न थालेँ म किन त्यहाँ थिइनँ बच्चालाई तान्छु भनेर जब त्यो बाउले बच्चालाई तान्दै थियो बच्चाको हात मात्रै आयो श्रीमतीलाई बचाउँछु भनेर जब कुदेर गयो साडी मात्रै फुस्केर गयो इँटाबाट आएर अर्को आफ्नै खुट्टा खिच्यो त्यस्ता त्यस्ता सिनहरू पनि हामी सबैले देख्यौँ नि म मात्रै त्यस्तो स्पेसल होइन नि मैले त्यो देखेँ भन्ने देखेँ अनि मलाई हरेक पल मलाई कस्तो लाग्यो भने म त्यहाँ किन थिइनँ म भएकोमा बचाउँथेँ कि म ऊ माथि सुतेर म माथि ढाडमा इँटा खोसेँ भने त त्यो आइमी त बाँच्थ्यो नि त त्यो बच्चा त बाँच्थ्यो नि त मैले पानी पो खुवाउँथेँ कि के भयो अचानक मलाई त्यस्तो भयो मैले सब बिर्सेँ सबै बिर्सेँ विदिन 24 आवर्स आई हेभ डिसाइडेड लेट्स गो अब यसको मतलब तपाईँ अब अमेरिका फर्किने सम्भावना म जान्न अब कुनै बेला यसो जान्छु तर मिनाजी एउटा कुरा तपाईँलाई सोध्नु मन लाग्यो मलाई तपाईँ अब नेपालको परिस्थितिको बारेमा धेरै बुझ्नु पनि भएको छ जान्नु पनि भएको छ त्यहाँको राजनीतिक अवस्था त्यहाँको कर्मचारी तन्त्र काम गर्ने तरिका र नेपाली जनता एउटा अमेरिकामा पढाइरहेको एउटा व्यक्ति त्यो त्यस्तो अनगिन्ती अनियन्त्रित समाज भन्नाले नेतृत्व गर्ने प्रशासन त्यहाँको संयन्त्रहरू जुन संसारभरिबाट अथाह पैसा पनि गएको छ त्यहाँ तपाईँको त्यस्तो ठाउँमा कसरी आर्ट गर्नुभयो सबै कुरा छोडेर गएर म समाज परिवर्तन गर्छु अथवा म केही कुरा नयाँ गर्छु भन्ने आर्ट कसरी गर्नुभयो प्रश्न एकदम ठिक तर म सायद त्यो प्रश्नको चाहिँ एन्सर दिने मान्छे छैन होला होइन होला म समाजमा गर्न जान्छु परिवर्तन गर्न भन्नाले कति बेला के कुरा सोच्नु नै होइन त्यो व्यवहारमा गएर म कतै हराउने त होइन हो नि भन्ने कतै मनमा आएन त्यो डर आएन आएन कहिले पनि आएन पहिले पनि थिएन अब पनि झन् छैन म अझ बलियो भएको छु अब चाहिँ यो गर्छु भनेर किनभने मैले स्विजरल्यान्डका यत्रो साथीहरू पाएँ झन् म बलियो भएँ अरे मैले जे अमेरिकामा बसेर सोचेँ उहाँहरू त शारीरिक उसले मात्रै नगाए पनि मानसिक त त्यही रहेछ नि त नत्र भने त मलाई बोलाउनु हुन्न थियो नि त त्यही भुइँचालोकै देखाउने सिक्नको लागि सबै मान्छेहरू सबै एक एक व्यक्तिहरू बच्चाहरू पनि है नेपालमा यस्तो उस्तो सानो एउटा 15-16 वर्षको नानीले मलाई आन्टी लेट्स डु समथिङ आई एम विथ यु भन्यो मलाई हाम्रो बिमलाको छोरी होला उहाँले त्यसो भन्नुभयो मलाई वाह यो सानो बच्चालाई कति थाहा छ र नेपालको बारेमा जति हामीलाई थाहा छ तर उसले त्यस्तो आर्ट गर्छन् हामी के भएको हगि हर पल मलाई चाहिँ वरिपरि आँट दिने मान्छेलाई देखेँ यु क्यान डु इट ल दिदीले त आँट्नु भयो हामी त सक्दैनौँ सबको आफ्नो आफ्नो बहाना छ नजाने छोडेर तर मिना दिदी जाँदैछ भन्नेपछि चाहिँ मिना दिदीलाई हामीले एकदमै ऊ गर्नुपर्छ बुझ्नुपर्छ तपाईँले हामीलाई बुझाउनुहोस् है दिदी कस्तो कस्तो छ भनेर भन्यो त्यो जोसले चाहिँ म गएँ जब पुगेँ मलाई थाहा थियो म कहाँ जान्छु जो मान्छे सरर जाने जहाँ भुइँचालो भएको छ त्यहाँ म जाँदै हान्न जहाँ मान्छे पुगेको छैन म त्यहाँ जान्थेँ मान्छे नपुगेको ठाउँमा म जान्थेँ त्यस कारणले त्यही ठाउँमा मैले भेट्टाएँ त्यहाँ कोही पनि पुगेको छैन रहेछ अझ लास गनाइरहेको अझ घरहरू त्यहाँभित्र पसेर हाँची उहाँ आयो भने पनि फेरि अर्को चाहिँ प्रकोप हुने त्यो किसिमको अवस्थाको घरहरूमा गाउँहरूमा चाहिँ म गएँ तपाईँले पहिला पनि नेपालमा सामाजिक क्षेत्रमा काम गर्नुभएको छ अमेरिकै बस्दै गर्दा पनि होइन ती कुराहरू धेरैजसो थोरै हामीलाई दर्शकहरूलाई थाहा भएको कुरा पनि हो तपाईँ नेपाल गइसकेपछि यो महाविनाशकारी भूकम्प गरेर तपाईँ नेपालै बस्छु भनेर फर्केर गइसकेपछि तपाईँले गरेका कामहरू सुरु गरेका कामहरू
केही बताइदिनुहुन्छ कि? हो, सबैभन्दा पहिले त म आफ्नो पुरानो गाउँमै गएँ, श्यामपाटी। त्यहाँ मेरो बहिनीहरू हुनुहुन्छ, 1200 महिलाहरू, खासमा 6000 महिलाहरू छन्, तर 1200 महिलालाई चाहिँ मैले बटुले। अब फोहोर लुगा लाउँदैमा त्यस दुखी नै हो भन्ने चाहिँ मैले त्यो पनि सिकेँ। सायद अल्छिरहेछ, साबुन दिँदा पनि लुगा नधोएर बस्ने, तर खेतीपाती प्रशस्त भएको, बाँड्न थालेपछि सबैजना हात थाप्न आउँछ, यो एउटा बानी चाहिँ भएको रहेछ नेपालीलाई, र हामीले त्यहाँबाट पनि छान्नुपर्छ। नट ओन्ली हेल्प पिपल, वी ह्याभ टु लर्न हाउ टु हेल्प पिपल, कसरी मद्दत गर्ने पनि एउटा ट्रेनिङ गर्नुपर्छ है। त्यो चाहिँ मैले सिकेँ, किन म पनि त्यसमै भयो गरेँ नि त। अथाह माया गरेर पेटीका पेटी साबुन बाँड्न थाल्यौँ, लुगा बाँड्न थाल्यौँ, ऊ बाँड्न थाल्यौँ, जब सिधिन सिधिन लाग्यो अनि साँच्चैकै पाउनुपर्ने व्यक्ति चाहिँ पछि आएछ। धेरै गाउँबाट आयो नि त, टाढा टाढाबाट आए, नजिक नजिक त छिछिटो अहिले बुझेनौँ, छिचिरो दिइहाल्यौँ, उनीहरूले दस पटक पाइसकेको रहेछ, लुकाए आयो लुकाए आयो। जब टाढा टाढाबाट पछि पछि आयो, धेरै टाढाबाट हिँडेर आएको रहेछ, पानी पनि नखान पाएको बिचराहरू बसेर, उसको अवस्था देख्दा अनि हामीले थाहा पायौँ। अनि मैले भने ओके, लेट्स लर्न हाउ टु सपोर्ट। केही दिन पर्खिनुपर्ने रहेछ त्यो गाउँमा गएर, पहिला रिसर्च गर्ने, हेर्ने, देख्ने। तर यहाँले भन्नुभएको अघि एउटा कुरा मलाई साह्रै मन पर्यो, अलिकति आत्तिने जुन भन्नुभयो, जब म ठाउँमा पुगेँ त्यति बेला म आत्तिएँ त्यो दिनको लागि श्यामपाटीबाट। त्यसपछि मैले सम्झेँ, श्यामपाटीकै बहिनीहरूलाई लिएर अर्को गाउँमा पुगेँ, त्यो गाउँ हो मेरो कुन्ताबेसी, काभ्रेमा हेलम्बु जाने बाटोपट्टि। त्यहाँ एकजना चाहिँ देउता जस्तै मान्छे हुनुहुन्छ, यज्ञराज शाही, अथाह त्यो जग्गाको मालिक, तर उहाँले यति राम्रो कामहरू गरिसक्नु भएको रहेछ। जब हामीलाई उहाँले बोलाउनु भयो, मैले अरू महिलाहरू लिएर गएँ, हामीलाई खिर पकाएर दिनुभयो, गाईहरू एक दुईवटा बाँचेको रहेछ, अनि त्यो घरमा पात गाँसेको रहेछ। अनि मैले भने ए कति दिन भयो, अब यो एक वर्ष हुन लागिसक्यो भुइँचालोको, पातमै खानुहुन्छ भन्दा, अँ दिदी पातमै खाइरहेछौँ भने, अन्त प्लेटहरू थालहरू त थियो होला नि, यत्रो धनी मान्छे अन्त सबै यो मुनि छ भनेर भन्नुभयो। अनि हामी 40 भलन्टियर थियो, अनि मैले भने त्यो खिर त अलिक चिसो होस्, त्यति बेला खाउँला, ल लेट्स वर्क भनेर, अनि मैले घडीसडी सबै फुकालेर मैले त्यो इँटा हटाउन सुरु गरेँ, सबले इँटा हटाउँदा हटाउँदा 40 प्लेट हामीले पत्ता लगायौँ त्यो भित्रबाट, लेट्स डु इट। अनि पुरानो खाटहरू पनि आधी भाँचेको, कुर्सी सुर्सी निकाल्यौँ, ल म चाहिँ कुर्सीमा बस्छु है, म त थाकेँ भनेर म कुर्सीमा बसेँ। देन गो इच एन्ड एभ्री हाउसेस, त्यो हटाउनुहोस् इँटा सिटा निकाल्नुहोस्, अब अल्छी गरेर नबस्नुहोस्। मन पनि मरिसकेको रहेछ बिचराको, मन पनि भित्र मरिसकेको, किनभने ए के गर्ने हुँदैन रहेछ, यस्तो रहेछ बनायो भने फेरि भत्केला, डराएर डराएर त्रासले बसिरहेको, भएर पनि नसकेकोहरू, त्यसलाई पनि हामीले चाहिँ गऱ्यौँ। त्यो सँगसँगै त्यो पनि गर्नुभयो, अब एउटा तपाईँलाई के पनि भनिन्छ भने, तपाईँले आफूले पनि गरेको कुरा हो, एनजिओहरू त्यति प्रभावकारी छैनन् नेपालमा, आइएनजिओहरू एउटा देखाउने दाँत मात्रै हो, वास्तवमा सही हो यो कुरा? अब 7896 एनजिओस, अनि हाराहारीमा 3000 आइएनजिओ, मैले एकचोटि लेख पनि लेखेको छु, एनजिओस एन्ड आइएनजिओस आर एक्स्ट्रा बर्डन फर आवर नेसन भनेर लेखेको थिएँ। धेरैले मलाई करायो पनि, इट्स अ एक्स्ट्रा बर्डन, किनभने हामीले आशै बनायौँ, तर ती मध्येमा पनि मलाई मन परेको एनजिओहरू पनि छ, राम्रो काम गरेको छ, धेरै राम्रो काम गरेको छ, कसैले देउला र पाउला र खाउँला अनि गराउँला भन्ने छैन उनीहरू। एनजिओ चाहिँ सुरु भएको धेरैहरूको मनमा चाहिँ कस्तो रहेछ भने, जागिर पाएन भने एनजिओ गर्ने, उही फेल भयो भने नेता भने जस्तै क्या, हाँ फेल भयो भने नेता, अलिक राम्रो चेहरा छ स्कुल जानु सकेन भने अभिनेता, हाँ अनि चाहिँ एनजिओ बनायो भने चाहिँ डाइरेक्टर आफै हुनु पाउने, कसैले बनाउनै पर्दैन। अनि आजकल चाहिँ श्रीमतीको नाम पनि त फरक हुन्छ नि त, श्रीमान चाहिँ प्रेसिडेन्ट भए पनि भाइस प्रेसिडेन्ट श्रीमती, किन अलग अलग नाम, अब छोरा बुहारीहरूको पनि आफ्नै आफ्नै नाम, नाता नातिनीको आफ्नै आफ्नै नाम, अनि सबै एउटा चाहिँ परिवारले चलाएको एनजिओस। मैले के भन्छु भने, हिजो चप्पल लाउने पैसा नभएको एनजिओको महिलाले आज पजेरो चढेर हिँडिरहेछ, अनि मैले त भनिदिइसकेँ म डराउँदिनँ, गेट आउट, हँ तपाईँ यत्रो सामाजिक काम गरिराख्नु भएको छ, अझै गर्ने कुरा पनि राख्नुभयो तपाईँले, त्यसो भए तपाईँको यो काममा त अर्थको ठुलो महत्त्व रहन्छ होइन सामाजिक क्षेत्रका, त्यसको के हो त, के का आधारमा तपाईँले आइएनजिओ एनजिओहरू पनि कुरा गर्नु, तपाईँलाई के छ, के को आधारमा तपाईँलाई यत्रो आत्मविश्वास छ कि म यो काम गर्न सक्छु भने? पहिला काम गर्नुपर्छ, आँटले गाँठ आउँछ,
है गाँठ भएर मात्रै त्यस गरे पैसा भयो भने मात्रै घर बनाउने भन्ने होइन कि इँटा इँटा जोड्यो भने पनि मान्छे त आखेर छानामाथि नै मुनि नै बसिरहेको छ नि त छानामुनि त मान्छे बसेको छ नि धनी होस् गरिब होस् त्यसको टाउकोमा त छाना छ नि होइन राम्रो नराम्रो पो कुरा आयो त सुन्दर घर ठुलो एकदम बिल्डिङ बनाउने कि सानो छाना बनाउने होइन त्यस्तो छ मैले अलिकति कमाएको पैसा मलाई अब थाहा छ मलाई चाहिँदैन मेरो सबैलाई थाहा छ नेपालमा है मलाई त केही लाज लाग्दैन घर बनाउँदैमा इँटा ढुङ्गाको माटो म लोभ गरेर बसिराख्ने मान्छे होइन किन मैले देखिसकेको छु मैले देखिसकेको छु म यो घरको इँटा ढुङ्गा सामानको म गुलाम होइन एभ्रिबडी नो दिस एभ्रिबडी नो दिस त्यस कारणले जे मेरो छ जस्तो छ केही त कमायो होला गरे होला कमाएर गुमाउने होइन कि कमाएर गर्ने र जहाँ मैले सेवा गर्छु त्यहाँ अवश्य पनि राम्रै व्यक्तिहरू आउनुभएको छ देख्नुभएको छ मैले गरेको कामहरूमा हामीले पनि के गर्छु है भन्दाखेरि ठिक छ मैले यो गरेँ तपाईँ यो गर्नुहोस् सबैले एउटैमा किन गर्ने त्यहाँ त थुप्रो छ नि त म बच्चाहरूलाई हेर्छु भने तपाईँले महिलालाई हेर्नुहोस् मैले महिलालाई हेर्छु भने उनीहरूलाई गाई किन्नु मन छ गाई किनिदिनुहोस् ल जानुहोस् गाई किनिदिनुहोस् उसलाई गाई किन्न मैले गाई किन्न सकेको छैन होइन ल बाख्रा कतिवटा छ ल 25 बाख्रा छ अरे 25 बाख्राबाट 1600 महिलालाई कम भयो भने त ल बाख्रै किनिदिनुहोस् भन्छ क्या ल ऊ बाख्राको कति हो उसले भन्छ दाम म तपाईँसित एकदमै नितान्त व्यक्तिगत प्रश्नमा जान चाहन्छु तपाईँलाई इच्छा लाग्यो भने उत्तर दिनु होला हजुर नेपालमा अहिले धर्म परिवर्तनको ठुलो लहर चलेको छ भनिन्छ धर्म परिवर्तनभित्र पैसाको पनि अर्थको पनि खेल भइरहेको छ भनिन्छ तपाईँ एउटा हिन्दू परिवारमा जन्मेको मान्छे क्रिश्चियनको अनुयायी समाजसेवी मदर तेरेसाको छत्रछायामा हुर्केको मान्छे होइन धेरैले यो कुरा उठाउँछन् होला होइन किन डक्टर मीना सिंह खड्का धर्म परिवर्तन गर्न अथवा क्रिश्चियन हो कि हिन्दू हो यो यसको धर्म परिवर्तन जरुरी छ अथवा तपाईँ आफूलाई के भन्न चाहनुहुन्छ हजुर मलाई चाहिँ मैले लुगासँग धर्मलाई गाँसेको छु धर्म परिवर्तन मन पो परिवर्तन गर्नुपर्छ त धर्म त होइन नि त आज उसले क्रिस्चियन बनाएँ मैले एउटा कोट लाएँ भोलि फेरि अझ बढी पैसा दिएर मुसलमान अर्को कोट लाएँ हाँ हिन्दूको त पहिले एउटा कोट मेरो छँदै थियो सायद थोत्रो भयो मैला भयो होला धुप फुकालेर धुन दिएँ वाट इज दिस मन परिवर्तन गर एकले अर्कालाई रेस्पेक्ट गर माया गर श्रद्धा गर ईश्वर त जहाँ तै छ सबैमा ईश्वर देख अब म तपाईँ कुराकानीको अन्तिम अन्तिमतिर आउँछु अब तपाईँ लामो समय अमेरिका बस्नुभयो र तपाईँ अमेरिका बस्दै गर्दा यो गैर आवश्यक नेपालीहरूको एउटा अभियान पनि सुरु भयो एकचोटिको नेपाली सधैँको नेपाली र तपाईँ के अनुभव पनि बटुल्नुभयो र विशेष गरी हाम्रा दर्शकहरू बढी नन रेसिडेन्ट नेपालीहरू छन् हजुर पुरुषहरूलाई भन्दा पनि विशेष गरी बाहिर बस्नु भने एनआरएम महिलाहरूका लागि के भन्न चाहनुहुन्छ भन्नुपर्ने त सबैलाई थियो तर महिलामा र नेपालको परिस्थितिलाई जोडेर भन्नुपर्ने सबैलाई हो म त परिवार देख्छु महिला र पुरुषलाई म छुट्याउँदिनँ एनआरएनमा श्रीमानको मात्रै गएर कि श्रीमती मात्रै गएर दुईवटा भयो भने झन् तिनवटा चारवटा होला यसै पनि जहाँ पनि मैले देखाएको छु एनआरएन दुईवटा तिनवटा चारवटा भइरहेको हुन्छ उही कुरै काटेर नमिलेर पैसा नपाएर नदिएर दिस इज भेरी रङ नेपाली हामी एक ढिक्को एक कहिले हुन सक्छौँ नेपालमा पनि त्यही हालत छ बाहिर देशमा गएर पनि हामी त्यही खेल खेल्नमा सिपालु छौँ वी ह्याभ टु स्टप दिस रेस्पेक्ट गर्नेलाई रेस्पेक्ट गर्ने माया गर्नेलाई माया गर्ने जान्नेसँग सिक्ने अनि पछि आफूले पनि सिकाउने एक ढिक्को चाहिँ हुनैपर्छ महिला होस् पुरुष होस् सबैजना वास्तवमा छोटोमा भनिदिनुहोस् मदर टेरेसाकै शब्दमा भन्दा पनि हुन्छ सामाजिक सेवा के हो वास्तवमा सामाजिक काम समाज हामीले बनाएको हो धर्म हो कि सेवा हो धर्म एक पैसा धर्म होइन केही पनि धर्मसँग केही मतलब छैन समाज हामीले बनाएको हरेक समाजको मान्छे त्यहाँ आउँछ धर्मसँग जोड्यो भने त हिन्दूलाई मात्रै गर्ने कि क्रिस्चियनलाई मात्रै गर्ने आउँछ फेरि होइन सेवा गरियो भने धर्म हुन्छ भन्ने एउटा हुँदैन हुँदैन सेवा गरेर केही पनि धर्म हुँदैन सुख चाहिँ हुन्छ शान्ति हुन्छ रमाउनु सेवा गर्न पनि रमाउनुहोस् आनन्द लिनुहोस् म त रमाउँछु कहिले अहिले यहाँबाट फुत्केर चाहिँ म गाउँ जाउँ भइरहेको छु कसैलाई काम गर्नु सेवा हो त्यसले आनन्द दिन्छ डक्टर मीना सिंह खड्काज्यू यो पछाडिको दृश्य देख्नुभयो भने यस्तो दृश्य नेपालमा जहाँ तै भेट्नुहुन्छ तपाईँ होइन यही दृश्यलाई हेरेर अन्तमा तपाईँको आफ्नो भनाइ हाम्रो दर्शकहरूलाई भनिदिनुहुन्छ कि केही यो दृश्यले शान्ति सद्भावना प्रेम ल्याउँछ
आज यो मुलेहान भन्ने एउटा सानो गाउँमा एउटा एल्मर परिवारसँग बसेको छु। अति रमाइलो, दयालु, सबैले माया गर्ने अझ मिस्टर एल्मरलाई यहाँ त स्विजरल्यान्डको बुद्ध भन्दो रहेछ। म कस्तो पवित्र घरमा आइपुगेँ, आनन्द लाग्छ। शुभजी हुनुहुन्छ, नामै शुभ, सबैलाई शुभ गर्ने शुभचिन्तक उहाँको नाम। उहाँको आफ्नै छोराछोरीहरू कति राम्रो भइसकेको छन्। आज बिहान म उहाँसँग इस्टरको लागि चर्चमा गएँ, फेरि आएर बेलुका उहाँले बुद्धलाई पूजा गर्नुहुन्छ। म फेरि गायत्री मन्त्र छेउमा पढिरहेको हुन्छु। यति आनन्द देश, यति रमाइलो ठाउँमा सायद कुना कुनामा हाम्रो देश पनि होला। रमाइलो, आनन्द, राम्रो र पैसालाई भन्दा पनि प्रेमलाई हामीले चाहिँ बढी ध्यान दिउँ, सबै खुसी हुन्छ, सुखी हुन्छ। धन्यवाद डाक्टर मिना सिंह खड्काज्यू। उहाँसँग हामी उहाँलाई सोध्ने धेरै प्रश्नहरू हामीसँग थिए, धेरै कुराकानीहरू थिए। उहाँका जिन्दगीका पहिलाका पाटाहरूलाई हामीले यसपालि कोटाउन पाएनौँ। उहाँ फेरि स्विजरल्यान्ड आउने बाचा पनि गर्नुभएको छ, अर्कोचोटि फेरि उहाँका ती जिन्दगीका आरोह अवरोह, सफलताका शिखर, यो ठाउँसम्म पुग्नका लागि उहाँले गरेका दुःख आरोह, जुधेका परिस्थितिहरूका बारेमा हामी फेरि अर्कोचोटि कुराकानी गर्ने नै छौँ। र धन्यवाद, थ्याङ्क यू, एकदम अमूल्य समयका लागि। थ्याङ्क यू सो मच।